मिरिक खण्ड अन्तर्गत पर्ने तराईको कटहरे वन बस्तीमा आज बुधबार निशुल्क आँखा जाँच शिविर आयोजन गरियो। मिरिक स्वास्थ्य केन्द्रको पहलमा कटहरे शिव सूर्जी क्लबमा आयोजना गरिएको शिविरमा स्थानीय मानिसहरूको व्यापक भिड देखियो। शिविरमा प्रेसर सुगर जाँच गर्नका साथै मानिसहरूलाई चस्मा पनि निशुल्क वितरण गरियो। उक्त स्वास्थ्य शिविर विषयमा डाक्टर शुभेन्दु कुण्डुले थप जानकारी दिँदै के भने सुनौ। मेरो नाम डाक्टर शुभेन्दु कुण्डु हो। म मिरिक खण्ड स्वास्थ्य विकासकै एकजना एक मेडिकल अफिसर हो। आज चाहिँ यहाँनिर चाहिँ हामीले एनपिसिबी नेसनल कन्ट्रोल फर ब्लाइन्डनेसको प्रोग्रामको अन्तर्गत चाहिँ हामीले यहाँ एउटा प्रोग्राम राखेको थियौँ। यो प्रोग्रामको अन्तर्गत चाहिँ हामीले 45 उभोलाई चाहिँ चस्मा अनि विशेषतः मोतीबिन्दु क्याट्र्याक्टको चाहिँ खोजी गर्दै आएको थियौँ है। यो प्रोग्राम चाहिँ वर्षभरि नै चलिरहेको हुन्छ, तर हामीले क्याम्प मोडमा चाहिँ किन गरेको भन्दा चाहिँ क्याम्प मोडमा चाहिँ खास अब स्वास्थ्य केन्द्रमा मान्छेहरू बेसी जाँदैन र क्याम्प मोडमा चाहिँ सायद मान्छेकोमै पुग्दाखेरि चाहिँ जसरी अब हामीले दुवारे सरकारमा पुग्यौँ त्यसरी नै घरको छेउमै पुग्दा चाहिँ सायद हामीले बेसी क्याचअप गर्न सक्छौँ होला भनेर चाहिँ हामीले क्याम्प मोडमा राखेको। यहाँ चाहिँ हामीले यो प्रोग्रामको अन्डरमा चाहिँ सपोज हामीले कुनै पनि क्याट्र्याक्ट भेट्यौँ, मानिलिनुहोस् मोतियाबिन्दु भेटेको छौँ भने चाहिँ उहाँहरूको जाँच भयो त्यहाँदेखि यहाँबाट छानेर अपरेसन गर्ने खालको अवस्था छ कि छैन त्यो विचार गरेर उहाँको सुगर प्रेसर सबै हेरेर चाहिँ हामी यहाँबाट निःशुल्क गाडी दिएर अपरेसन हुन्छ, मानिलिनुहोस् खरसाङ होस् मेडिकल कलेज होस् पुऱ्याउने गर्छौँ। त्यहाँबाट उहाँहरूको अपरेसन भएपछि फेरि त्यही गाडी लिएर हामी लिएर आउने गर्छौँ। यो चाहिँ प्रोग्राममै पर्छ। हजुर, अहिले बिहानसम्म चाहिँ यहाँ कति जस्तो चाहिँ यो अपरेसन गर्नेहरू निस्केको छ? हाम्रो अपरेसन गर्ने अस्ति हिजो पनि हामीले 6 जनाको गऱ्यौँ लास्ट मैले भनेको, त्यसको अघि पनि हामीले थुप्रैजना गरेको छौँ अपरेसनहरू। फेरि अपरेसन गरेर हामीले त्यस पश्चात रिभ्यू पनि थुप्रो गर्छौँ। मिरिक खण्ड स्वास्थ्यमै बोलाएर हाम्रो जो अप्टोमेट्रिस्ट हुनुहुन्छ उहाँले रिभ्यू गर्नुहुन्छ। यो चाहिँ पहिला चाहिँ के थियो भने पहिला हामीले मिरिकबाट चाहिँ खरसाङ पठाउनु पर्थ्यो है, अहिले चाहिँ खरसाङ मात्र होइन हाम्रो मेडिकल कलेजसँग पनि टाइअप भएको छ, त्यही कारण हामी कुनै पनि जग्गामा पठाउन सक्छौँ। अहिले बिहानसम्म चाहिँ कति जस्तो चाहिँ यहाँ चाहिँ अहिले जुन यहाँनिर हामीले अहिलेसम्ममा खोज्दा चाहिँ मेनली 3 चाहिँ भेटेको छौँ है। तर अब हाम्रो चाहिँ के हुन्छ भने मोटिभेसन गर्नुपर्छ, किनभने अब गभर्मेन्टको प्रोजेक्ट हो, मान्छे अलिकति रिलक्टेन्ट हुन्छ मान्नुहुन्न जानु है। तर हामीले त्यो जति सक्दो मोटिभेट गर्नु चाहिँ कोसिस गर्दैछौँ। योभन्दा पहिला पनि चेङ्गाबाट लगेकै थियौँ हामीले, अन्त अब हेरौँ कति हुन्छ। 3 चाहिँ भयो, अब अझै बढ्दै जाँदा भेट्छौँ होला हामी। त्यहाँबाट चाहिँ कति चाहिँ टर्नओभर गर्न सक्छौँ त्यहाँबाट चाहिँ हामीले त्यो चाहिँ हेर्नुपर्छ। योभन्दा पछि चाहिँ अब तपाईँहरूले कहाँ गर्नु सक्नुहुन्छ? योभन्दा पछि यस्तो छ, हाम्रो एक्चुली ब्लकको चाहिँ 1 अप्टोमेट्रिस्ट हो, तर डिस्ट्रिक्टभरि नै अप्टोमेट्रिस्ट चाहिँ कम्ती छ। मिरिकमा चाहिँ इन्पोजिसन भएकोले गर्दा चाहिँ उहाँ जो अप्टोमेट्रिस्ट छ भोलि पर्सि चाहिँ फेरि तक्दा जान्छ होइन, उसले तक्दा बिजनबारे पनि भ्याउँदैछ। त्यही कारण भोलि र पर्सिको चाहिँ हामीलाई प्रोग्राम यहाँसम्म चाहिँ थाहा छ होइन, नेक्स्ट विकको चाहिँ फेरि हामी नेक्स्ट विक गर्छौँ है। द हिमालवर्डलाई जुन प्रकारको तपाईँले शुभ दिनुभयो त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन, म पनि तपाईँलाई यति भन्न चाहन्छु कि या तपाईँहरूकै च्यानलबाट कि हाम्रो गभर्मेन्टको पनि थुप्रै प्रोग्रामहरू छ है। गभर्मेन्टको प्रोग्राम पनि हामी धेरै अब हाम्रो पाहाडी क्षेत्रमा चाहिँ धेरै जतनले नै गर्ने गर्छौँ, किनभने हाम्रो पपुलेसन त अरू एरियामा धेरै कम्ती हो नि त। त्यही कारण हाम्रो उयो पनि मतलब हामीले हाम्रो अरू जग्गामा जस्तै बेसी पपुलेसन भएकोले गर्दा भिड हुन्छ, हाम्रोमा भिड कम्ती हुन्छ। त्यही कारण हाम्रो प्रोग्राममा तपाईँहरू आउनुहोस्, हामी जतनले नै हामी प्रोग्राम गरेको हुन्छौँ है। सबैलाई यो चाहिँ मेरो तर्फबाट रिक्वेस्ट छ।